नमस्कार साथीहरू, तपाईहरुलाई लेक्चर नम्बर 5 मा स्वागत छ र आज चाहिँ हामीले रोटेशनल डायनामिक्सको एउटा पोर्सन लिएर आएका छौं जसमा हामीले काइनेटिक एनर्जी अफ रोलिङ बडी अहिलेसम्म हामीले लिनियर बडी अनि रोटेटिङ बडी अनि रोलिङ बडी भनेको एउटा एक्सिसको थ्रु रोटेट गर्ने हो। रोलिङ भन्दा बित्तिकै के छ भनेपछि जस्तै एउटा यो बडी छ हो कि नै, यो बडी छ मानौं हो कि नै, यसको यो सेन्टर हो। त्यसपछि यो टी टाइममा रोल गर्दै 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 यहाँ पुग्यो, जुन चाहिँ के हुन्छ भनेपछि यसले टी टाइममा यो डिस्टेन्स पनि कभर गर्छ, एस डिस्टेन्स कभर गर्छ र यसले एंगल पनि कभर गर्छ। कि कसरी एंगल कभर गर्छ भनेपछि यो त रोल गरिरहेको छ नि, मानम सुरुमा यहाँ थियो रे, सुरुको इनिशियल स्टेटमा यहाँ थियो रे, यसको यहाँदेखि रोल गर्न सुरु गरेको थियो। त्यसपछि यो के गर्यो, यहाँ आइगयो। यसले त डिस्टेन्स पनि कभर, डिस्प्लेसमेन्ट पनि त गर्यो नि त। ठिटा हेर्नुस् त, सुरुमा यहाँ थियो, यहाँबाट रोल गर्दै गर्दै गएको यहाँ पुगियो। यसले डिस्टेन्स पनि कभर गर्छ र यसमा लिनियर डिस्प्लेसमेन्ट पनि हुन्छ, एंगुलर डिस्प्लेसमेन्ट पनि हुन्छ। त्यस्तै यसमा लिनियर भेलोसिटी v पनि हुन्छ र एंगुलर भेलोसिटी ओमेगा पनि हुन्छ। र यसको काइनेटिक एनर्जी कति हुन्छ त यसलाई बुझौँ है साथीहरू। यसमा दुईवटा एनर्जी हुने हो, हामीले थाहा पायौँ। एउटा काइनेटिक एनर्जी अफ रोटेटिङ बडी, एउटा काइनेटिक एनर्जी अफ रोलिङ बडी। रोलिङ बडी मतलब हेर्नुस्, काइनेटिक अब एउटा एनर्जी रहेछ, के रहेछ, रोटेटिङ बडीको रोटेटिङ काइनेटिक एनर्जी, जसले हामीले 1 मानौँ। त्यो कति हुन्छ हामीलाई थाहा छ, हाफ आई ओमेगा स्क्वायर हुन्छ। यो हामीले अघिल्लो भिडियोमा निकालिसकेका छौँ। त्यस्तै अर्को एनर्जी हुन्छ, के हुने हो, ट्रान्सलेसन अथवा लिनियर, ट्रान्सलेसन अथवा लिनियर, ट्रान्सलेसन काइनेटिक एनर्जी अथवा लिनियर काइनेटिक एनर्जी। यो चाहिँ के हुन्छ, हाफ एमबी स्क्वायर हुन्छ। यो चाहिँ हामीलाई थाहा नै छ, यो बेसिक कुरा हो साथीहरू, यो तपाईँलाई थाहा नै होला। अब चाहिँ हामी के गरौँ भनेपछि टोटल एनर्जी निकाल्दै, टोटल एनर्जीलाई हामीले केही मानौँ, टोटल काइनेटिक एनर्जीलाई केही मानौँ। अब यो रोलिङ बडीको टोटल काइनेटिक एनर्जी निकाल्नको लागि यो रोटेटिङ बडी र यो ट्रान्सलेसन काइनेटिक एनर्जीलाई जोडेपछि, दुईटाको सम गरेपछि हामीले के पाउँछौँ, टोटल काइनेटिक एनर्जी पाउँछौँ, आई ओमेगा स्क्वायर प्लस 1/2 एम भी स्क्वायर। अब हामीले के गरौँ भनेपछि यो आई को ठाउँमा हामीले के पनि लेख्न पाउँछौँ साथीहरू। यो मानौँ जस्तै अब 1/2 आई को ठाउँमा के हुन्छ, अर्को हामीलाई थाहा छ, एम आर स्क्वायर हो। आई इक्वल टू एम आर स्क्वायर हो। हामीले यसलाई एम के स्क्वायर पनि लेख्न पाउँछौँ, एम के स्क्वायर। अनि ओमेगा भनेको हामीलाई थाहा नै छ, भी बराबर आर ओमेगा हो। ओमेगा भनेको के हुने भयो, यो यता डिभाइडमा हुने भयो, भी बाई आर हुने भयो। हेर्नुस् त, त्यस्तै ओमेगाको ठाउँमा हामीले भी स्क्वायर बाई आर स्क्वायर पनि लेख्न पाइयो। हेर्नुस् त, किनकि यो ओमेगा स्क्वायर छ, यहाँ ओमेगा छ, ओमेगाको ठाउँमा यति आछ। अब दुईटैको स्क्वायर हुने भयो, त्यस्तै 1/2 एम भी स्क्वायर हुने भयो। अब हेर्नुस् त, यहाँ पनि 1/2 एम भी स्क्वायर छ, यहाँ पनि 1/2 एम भी स्क्वायर छ। कमन ल्याइदिउँ, के कमन आउने भयो, 1/2 एम भी स्क्वायर कमन आउने भयो। अब यहाँ के बच्ने भयो त, 1/2 एम भी स्क्वायर त आइसक्यो। अब बच्यो के स्क्वायर बाई आर स्क्वायर बच्यो, प्लस अब यसमा कति बच्यो, 1 बच्यो। बुझ्नुभयो, यो नै हाम्रो टोटल के हो, काइनेटिक एनर्जी हो। टोटल काइनेटिक एनर्जी अफ के हो, रोलिङ बडी हो साथीहरू। काइनेटिक एनर्जी अफ रोलिङ बडी भनेको यो के हो भनेपछि रेडियस अफ गाइरेसन, जुन चाहिँ हामीले पुरै टोटल बडीको मासलाई एउटा पोइन्ट मासमा हामीले कन्सन्ट्रेसन गऱ्यौँ भने त्योदेखि एक्सिस अफ रोटेसनदेखि त्यो कन्सन्ट्रेसन गरेको पोइन्टसम्मको डिस्टेन्सलाई हामीले आरलाई हामीले के भनेको, केलाई हामीले के भन्छौँ, रेडियस अफ गाइरेसन भन्छौँ। हेर्नुहोस् साथीहरू, यो अनि त्यसपछि यो हाम्रो आइगयो। अब चाहिँ हामी के जाम भनेपछि एक्सिलेरेसन। अहिलेसम्म हामीले काइनेटिक एनर्जी निकाल्यौँ। अब एक्सिलेरेसन निकाल्नको लागि हल्का इन्क्लाइन प्लेनमा हामीले एक्सिलेरेसन कति हुन्छ त्यो निकालौँ है साथीहरू। ल अब हेर्नुहोस् त, एक्सिलेरेसन अफ रोलिङ बडी इन एन इन्क्लाइन प्लेन। अब इन्क्लाइन प्लेन भन्दा बित्तिकै हामीले हल्का के हुने भयो, त्यसको स्लोप अथवा एङ्गल हुने भयो। हेर्नुहोस् त, जस्तै यो एउटा इन्क्लाइन प्लेन छ मानौँ। अब के छ भनेपछि यसको एङ्गल थीटा छ, यो थीटा एङ्गलमा के भएको छ, हल्का इन्क्लाइन भएको छ। अब चाहिँ के छ भनेपछि एक्सिलेरेसन निकाल्यौँ हामीले। एक्सिलेरेसन निकाल्नको लागि के गर्नुपर्छ भनेपछि यसमा पनि अब हेर्नुहोस्, मानौँ यो बडी यहाँदेखि रोल गरिरहेको छ, एउटा बडी यहाँ छ, त्यो टी टाइम पछि यहाँ आइपुग्यो।
यसले डिस्टेन्स कति कभर गर्यो, यसले यहाँदेखि यहाँ एस डिस्टेन्स कभर गर्यो र यसले यो हाइट कति कभर गर्यो, हाइट यसले एच अथवा यसलाई नै मानौँ, हल्का यो चित्र बुझ्नुपर्छ है साथीहरू। मानौँ यो इन्क्लाइन प्लेन भइगयो अनि त्यसपछि यो एङ्गल थीटामा बेन्ड भएको छ। त्यसपछि के छ भनेपछि यहाँनिरदेखि एउटा अब्जेक्ट छ इन्क्लाइन, अब रोलिङ अब्जेक्ट, अब यो टी टाइम पछि यहाँ आइपुग्यो र यसले कति डिस्टेन्स कभर गर्यो, एस डिस्टेन्स कभर गर्यो टी टाइममा। त्यसपछि यसले एस डिस्टेन्स कभर गरिसकेपछि अब हामीले यसले के गर्यो, एच हाइट पनि कभर गर्यो, यसलाई एच हाइट कभर गर्यो। यसको हाइट कति छ, एच छ, यो बोडीले कति हाइट कभर गर्यो, एच कभर गर्यो। अब यसमा के कन्सेप्ट, अब यो थीटा छ भने यो थीटा हुन्छ, किनकि यो थीटा हुन्छ, किनभने यो प्यारलल छ, यो पनि थीटा हुन्छ नि, यो थीटा छ। अब के हुन्छ भने यसमा के कन्सेप्ट लाग्छ भनेपछि मेन बुझ्ने के हो भनेपछि यो बोडी हाइट एचमा छ, यो बोडी हाइट एचबाट सुरुमा एचमा छ, यो यहाँ छ, यहाँदेखि यहाँ आइपुग्यो। यहाँ आइपुग्दा फेरि यसको के छ, हाइट त घट्या छ, हाइट घट्दा बित्तिकै यसले पोटेन्सियल इनर्जी लस गर्छ, यसको के गर्छ, भेलोसिटी बढ्छ, भेलोसिटी बढेपछि यसले के गर्छ, काइनेटिक इनर्जी गेन गर्छ। यसमा मेन के छ भनेपछि लस्ट इन पोटेन्सियल इनर्जी इज इक्वल टु गेन इन काइनेटिक इनर्जी, किनकि इनर्जी त हामीलाई के थाहा छ न, यो डिस्ट्रोय हुन्छ, यो एउटा इनर्जीबाट अर्को इनर्जीमा जान्छ भन्ने हामीलाई थाहा नै छ। अब इनर्जी लस हुन्न भनेपछि यसले जति पोटेन्सियल इनर्जी लस गर्छ त्यति नै इनर्जी यसले काइनेटिक इनर्जी गेन गर्छ। अब लस्ट हामीलाई पोटेन्सियल इनर्जी कति थाहा छ त, एमजिएच हामीलाई थाहा नै छ, यसको मास एम छ, मानौँ यो बडीको मास एम छ, यसले कति इनर्जी लस गर्यो, एमजिएच। अनि हामीले यसलाई के थाहा छ, यसको काइनेटिक इनर्जी कति हुन्छ, यो त रोलिङ बडीको काइनेटिक इनर्जी जस्तै भयो। अघि नै हामीले निकालिसकेका छौँ, कति निकालिसकेका छौँ, 1/2, अनि त्यसपछि 1/2 निकालिसकेका छौँ, अनि mv²/k²/r² + 1 हामीले यो भर्खर निकालिसक्यौँ यो काइनेटिक इनर्जीको। अनि त्यस्तै लस्ट इन काइनेटिक इनर्जी इज इक्वल टु गेन इन पोटेन्सियल इनर्जी कसरी, लस्ट इन पोटेन्सियल इनर्जी इज इक्वल टु गेन इन काइनेटिक इनर्जी कसरी भयो भनेपछि यो बडी यो हाइटदेखि यो हाइटसम्म आयो, हाइट घट्नु भनेको त्यसको पोटेन्सियल इनर्जी घट्नु हो। पोटेन्सियल इनर्जी घटिसकेपछि त्यसको भेलोसिटी त बढिरहेको छ नि त, यसले डिस्टेन्स कभर गरिरहेको छ, यसको डिस्टेन्स कभर गरिरहेको छ र यसको भेलोसिटी ग्रेजुअली इन्क्रिज भइरहेको छ, त्यसैले यसले काइनेटिक इनर्जी गेन गर्यो। जति यसले पोटेन्सियल इनर्जी लस गर्यो त्यति यसले काइनेटिक इनर्जी गेन गर्यो। यो काइनेटिक इनर्जीको फर्मुला हामीलाई थाहा नै छ, यति छ। अब यसमा एमएम काट्दिनुहोस्, एमएम कतिको, यता के बजेको, जिएच इज इक्वल टु 1/2 b² यो k²/r² + 1 यो बचिगयो। यो कहाँदेखि आयो भन्नु होला, भर्खर अगाडि हामीले यसलाई निकालिसक्यौँ। अब के छ भनेपछि साथीहरू हेर्नुहोस् त, अब यो v² लाई एक्लै पारौँ है त, v² बराबर नभए यो g/h, यो यता क्रस मल्टिप्लाई भयो, 2 यता गयो, 2 भयो, अनि यो पुरै केमा छ, यहाँ मल्टिप्लाईमा छ, यता केमा जान्छ, डिभाइडमा जान्छ, k²/r² + 1 यति गरेर बुझ्नुभयो, इक्वल टु v² हाम्रो सधैँ छ, बुझ्नुभयो कि हेर्नुहोस् त। अब के छ भनेपछि यहाँनिर अब एउटा के रिलेसन लगाउनु पर्छ भनेपछि यहाँ साइन थीटा भनेको कति हुन्छ हेर्नुहोस् त, साइन थीटाको फर्मुला हामीलाई के थाहा छ, साइन थीटा यो 90 डिग्री हो, साइन थीटा भनेको p/h हो, p/h, यहाँ p भनेको कति छ, h छ, p भनेको हाम्रो कति छ, h छ, यो थीटाको अगाडिको p हो, h/, अब यो कति छ, h/k कति छ हेर्नुहोस् त, h भनेको हाइपोटेन्स h छ, साइन थीटा। अब h भनेको कति हुने भयो हेर्नुहोस् त, h साइन थीटा हुने भयो, साइन थीटा h, हेर्नुहोस् त। अब हामीले यो h को ठाउँमा साइन थीटा h राख्न पाइने भयो। यहाँनिर कति आयो, v² बराबर 2gh साइन थीटा आउने भयो, h को ठाउँमा राख्यौँ, हेर्नुहोस् त, यहाँनिर h को भ्यालु निकाल्यौँ। त्यस्तै अब हाम्रो अपन के छ, k²/r² + 1 त छँदैछ।
अब अर्को के रिलेसन युज गर्नुपर्छ भनेपछि साथीहरू हामीलाई थाहा छ के थाहा छ भनेपछि हामीलाई के थाहा छ सुरुमा अब हेर्नुहोस् त यहाँनिर यो हाम्रो रिलेसन आयो एउटा भी स्क्वायर अब हामीले के थाहा छ भी स्क्वायर भनेको के थाहा छ यु स्क्वायर प्लस 2as थाहा छ हो कि नै 2as त्यस्तै अब इनिसियल यो त यु भनेको त इनिसियल भेलोसिटी हो इनिसियलमा के हुन्छ त्यो 0 हुन्छ स्टार्टिङ भेलोसिटी 0 हुन्छ प्लस 2as भी स्क्वायर भनेको कति लेख्न पाइयो भनेपछि 2as यो भी स्क्वायरको ठाउँमा हामीले कति लेख्न पायौँ 2as लेख्न पायौँ साथीहरू हेर्नुहोस् त अब यो भी स्क्वायर ठाउँमा कति लेख्न पायौँ 2as इज इक्वल टु कति छ 2gs साइन थीटा अपन के स्क्वायर बाई आर स्क्वायर प्लस 1 छ अब काट्ने जति काटिदिनु साथीहरू 2 कट्यो एस कट्यो अब ए भनेको कति बच्यो हेर्नुहोस् त देयरफोर ए बराबर कति बच्यो यास साइन थीटा जी साइन थीटा अपन कति बच्यो हेर्नुहोस् त के स्क्वायर बाई आर स्क्वायर प्लस 1 यो मैले पुरै यो रेडियस अफ गाइरेसनको टर्ममा निकालेको छु हजुरहरूले यो ननिकालेर मोमेन्ट अफ इनर्सियाको टर्ममा पनि निकाल्न सक्नुहुन्छ र हेर्नुहोस् त यो चाहिँ हाम्रो रिलेसन यो के आयो यो के को एक्सप्रेसन आयो कुनै पनि बडी एउटा प्लेनमा रोलिङ गरिरहेको छ भने त्यसको एक्सप्रेसन कति हुने छ त साथीहरू जी साइन थीटा अपन के स्क्वायर बाई आर स्क्वायर प्लस 1 यो चाहिँ हाम्रो रिलेसन आयो आजको लागि यति गरौँ साथीहरू अर्को भिडियोमा चाहिँ अब हामीले अर्को भिडियो छिटै नै ल्याउनेछौँ र आजको भिडियो हजुरलाई कस्तो लाग्यो र सल्लाह सुझाव दिनुहोला र केही गल्तीहरू भए हजुरहरूले माफी गरिदिनु होला र मेरो भिडियोलाई हेरिदिनु होला र कस्तो लाग्यो प्रतिक्रिया दिनु होला हस् त साथीहरू।